राजधानीमै यस्तो हुन्छ भने देशको अन्य भूभागको अवस्था के होला तपाईँ कल्पनासम्म गर्न सक्नुहुन्न। एउटा बच्चा छ, एकजना छाता ओढिरहेछ, एकजना महिला हुनुहुन्छ, अनि उहाँहरूले बच्न धेरै प्रयास गर्नुभयो। त्यसपछि तल गइसकेपछि एकछिनपछि उहाँहरूलाई बगाएर लिएर गयो। र हिजो नक्खु खोलामा जुन भेल बाढी आएको थियो त्यो ज्यान बचाउन टहराको छतमा रौतहटका एकै परिवारका चारजना मानिसहरू घन्टौँसम्म उद्धार हुन्छ कि उद्धार हुन्छ कि भनेर कुरिरहेका थिए। घन्टौँसम्म पनि उद्धार टोली पुग्न सकेन र उनीहरू खोलाको भेलमा बग्न बाध्य भए। म 5 बजेदेखि 9 बजेसम्म त्यहाँ उभिरहेको थिएँ। होइन, एउटा रेफरिङ पेटको त कति पर्छ? 5, 10, 20, 50 हजार पर्थ्यो नि। हामी दिनु सक्थ्यौँ नि, हामी त कामदार दिनु सक्थ्यौँ नि त्यो के त्यो, तर हामी तुरन्तको तुरन्त त्यसको केही व्यवस्थिति पाएन कि। हाम्रो वडा अध्यक्षज्यूले आर्मीदेखि लगाएर सबै ठाउँमा उहाँले सम्पर्क गर्नुभएको छ, तर कतैबाट केही सहयोग आएको छैन। तिनजना जसोतसो उद्धार भएको छ, तर एकजना बच्ची अझै पनि हराइरहनु भएको छ। र यो भिडियो छेउमा बसेर एकजना स्थानीय बासिन्दा जीवन पोखरेलले फेसबुकमा लाइभ गरिरहनु भएको थियो। तिनै जीवन पोखरेलसँग हामीले यो घटनाको नाली बेली खोतल्ने प्रयास गरेका छौँ। र यो भिडियोले अहिले नेपालको सिङ्गो उद्धार संयन्त्रलाई प्रश्न चिन्ह खडा गरिदिएको छ। फोलो आइसकेपछि उहाँहरूको टर बिचमा पर्यो, र बिचमा परिसकेपछि हामीले सातोबाट करिब बितका डिएसपी मा आफैले फोन गरेँ उमेशजीलाई। उहाँले यसको लागि त विशेष उद्धारै चाहिएला जस्तो छ जीवनजी, म सिडिओ साबरलाई पनि कुरा गर्छु नि त भन्नुभयो उहाँले। त्यसपछि ललितपुर महानगरपालिकाका मेयरका पिए हुनुहुन्छ इन्द्रजी, चिरीबाबु मर्दनज्यूका पिए हुनुहुन्छ इन्द्रजी, उहाँलाई फोन गरेँ दुईचोटि, उहाँले उठाउनु भएन, फोन रिसिभै गर्नु भएन। त्यसपछि डिएसपी साहबलाई फेरि फोन गऱ्यो, हाम्रो इन्द्रजीलाई फेरि फोन गऱ्यो, उहाँहरूको फोन रिसिभ भएन। र लगभग उहाँहरू जो व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू अभर परेको 1-1.5 घन्टामा दुईजना पुलिस आफ्नै देश हो डिङडिङ हाम्रो देशको संयन्त्र साह्रै लज्जास्पदै लाग्यो, दुईजना हल्लिँदै आउनुभयो, केही पनि संयन्त्र छैन। त्यसपछि अब के गर्ने, डोरी डोरी भनेर चाहिँ डोरी ल्याउनु त भन्नुभयो, मेरो मिसेसले जुन छतमा कपडा सुकाउने डोरी हुन्छ त्यो डोरी लगेर चाहिँ वारिपट्टिबाट पारी टहरासम्म फ्याल्ने काम भएर, अब नेपालको उद्धार सामग्रीको कुरा गर्ने हो भनेदेखि एउटा क्यारेट जुन फलफुल बोक्ने क्यारेट हुन्छ त्यो क्यारेट चाहिँ पारी दिएर बचाउन सकिन्छ कि भनेर प्रयास गर्दा गर्दै उतापट्टिको त्यो तहराको पल्लो छेउमा जो उभिने भएको थियो चारजना, त्यो घटकसँगले तल झऱ्यो। तल झरिसकेपछि केही बेर उहाँहरूले एकदम त्यो भन्न अहिले यति सजिलो छ सरलजी, दुःखदायी त्यहाँभन्दा हृदयतिर बिदारा दृश्य हुँदैन। तर यसो भन्दैमा आफ्नो ज्यानको बाजी नै थापेर आम नागरिकको उद्धारमा उपत्यका लगायत देशैभरि खटिएका नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवानहरूप्रति हामीले डिसरेस्पेक्ट गर्न खोजेको होइन, तपाईँहरूप्रति उच्च सम्मान छ, म सलाम पनि गर्न चाहन्छु। र यो प्रकोपमा स्थानीय बासिन्दाहरूले पनि जुन तरिकाले सहयोगको हात अगाडि बढाएका छन्, चरक लाल तामाङ जस्ता तपाईँहरूलाई पनि म सलाम गर्न चाहन्छु। अब यहाँ प्रश्न उठ्छ राज्य संयन्त्रको, हामी किन हाम्रो उद्धार संयन्त्रलाई चुस्त दुरुस्त बनाउन सकिरहेका छैनौँ? नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसँग भएका यस्ता उद्धार संयन्त्रहरूलाई चुस्त र दुरुस्त बनाउन जरुरी छ। उनीहरूसँग अत्याधुनिक उपकरण छैन भने राज्यले दिनुपर्छ, तालिमको अभाव छ भने दिनुपर्छ, र उनीहरूको तलबमानमा बढोत्तरी गर्नुपर्छ भने पनि राज्यले गर्नुपर्छ, किनकि राज्य भनेकै सेना प्रहरी भनेकै जनतालाई आपत पर्दा चाहिने निकायहरू हुन्, र यी निकायलाई चुस्त दुरुस्त बनाउनुपर्छ, अनि मात्रै नेपालमा भइरहने आइरहने यस्ता दैवी प्रकोपमा आम नागरिकले घन्टौँसम्म उद्धार टोली पर्खिरहनु पर्दैन र अकालमा ज्यान पनि गुमाउनु पर्दैन। त्यसैले तपाईँ हाम्रो कुरामा सहमत हुनुहुन्छ भने यी नेताको कानसम्म पुग्ने गरी, आँखासम्म पुग्ने गरी यो भिडियो देखाइदिनुहोला। Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.